एमसिसी पनि सहमति एउटा गर्नु मैले अनि हाम्रो हितमा छ भने पास गर्ने हो, हितमै छैन भने किन पास गर्ने? हामी खालि यसरी अति बसेर हेऱ्यो मात्रै रह्यो। त्यहाँ भारतको सीमामा लद्दाखमा विवाद नाट्छ, झगडा नाट्छ। त्यहाँ तल साउथ चाइना सी, अमेरिका र चाहिँ चाइना र चाहिँ नेपालको बिचमा चाहिँ कम्पिटिसन बढिरहेको रहेछ। यहाँ चाइना र अमेरिकाको बिचमा ट्रेड वार गर्ने खालको विवादहरू रहेछन्। हाम्रो सम्बन्ध धुलमुलिएको छ, कता कता क्या धुलमुलिएको भन्दा पनि कता कता क्लियर छैनौँ हामीहरू। धेरै कुराहरूको समस्याहरू हामीले कुटनीतिक भन्दा पनि भावना बगेर हामीले गरेका छौँ। कुटनीति र भावना बेग्लै कुरा हो। भावनाले कुटनीतिलाई कहिलेकाहीँ गाइड गर्छ, कहिले गर्दैन। मलाई म यहाँ पर्खिँदाखेरि अवश्य हाम्रो प्रेसले कहिलेकाहीँ गाली गरिरहेको हुन्छ, यस्तो बोल्यो उस्तो बोल्यो भनेर। तर मेरो भाग्य भन्नु पऱ्यो, प्रेसले कुनै त्यस्तो नेगेटिभ नलेखेको हुनाले मैले ठिकै बोलेछु भन्ने लाग्यो मलाई। यहाँ भएको कुरा नभएदेखि त एकदम यहाँ धुवाँधार निकालेर पुरा आलोचना हुन्थ्यो। धेरै पत्रपत्रिका हेरेँ, धेरै पोजिटिभ खालको रिमार्क्सहरू आयो। केले मलाई भन्न अप्ठ्यारो लाग्छ, प्लिज कृपया मलाई माफ गर्नु होला। कुनै पनि अनलाइनहरूले धमादार चाहिँ प्रस्तुति चाहिँ र बहुत चाहिँ धेरै राष्ट्रहरूले चाहिँ प्रशंसा गरे भाषण भन्ने खालका पनि पढेँ मैले। त्यसले गर्दाखेरि नेपालको सिट ठाउँ राख्न सफल भएछु, प्रतिनिधित्व गर्न सही प्रतिनिधित्व भएछ भन्ने खालको कुरा पनि मलाई एउटा गर्व महसुस भयो। यहाँ चाहिँ एउटा यही कमिटीको एउटा सदस्य भएको नाताले, नेपाली नागरिक भएको नाताले पनि मलाई त्यो जुन हिसाबले हामीले सम्बोधन गर्यौँ, त्यसको जुन हिसाबले नेपाली प्रेसले र भारतीय प्रेसले पनि पुरा मेरो स्पिचलाई पाराफ्रेजिङ गरेर हिन्दूदेखि लिएर गरेको हुनाले मलाई लाग्छ आई डेलिभर्ड भेरी वेल एन्ड भेरी स्ट्रङली एन्ड भेरी पावरफुल्ली द्याट समिट द्याट एसेम्बली भन्ने मलाई लागेको हिसाबले यहाँको आशीर्वाद शुभकामनाले धेरै गाली खानु परेन, राम्रै भएछ भन्ने मलाई लागिरहेछ। अब यो राष्ट्रनीति हुन त म यो विकास अर्थशास्त्रको विद्यार्थी हुँ, तथापि मेरो पहिलेदेखि मेरो एउटा दृष्टिकोण के हो भने विकास भनेको अन्तर्राष्ट्रिय सम्बन्धसँग विकास अर्थतन्त्रले एउटा राम्रो समन्वय नगरिकन विकास अर्थतन्त्र अन्तर्राष्ट्रिय सम्बन्धको एउटा चाहिँ अन्तर्सम्बन्ध भएन भने विकास एउटा सायद आज अलिक बढी अनफोकस्ड हुन्छ कि इन्टरनेसनल पर्सपेक्टिभबाट विकासलाई हेर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धलाई हेर्न थालेँ। केही पुस्तक पनि मैले विश्वका विभिन्न बेला युनिभर्सिटीबाट छापेँ। अन्तर्राष्ट्रिय जर्नलहरूमा पनि कुनै बेला चाहिँ मेरो अलिकति शैक्षिकमा अलिकति चासो भएको बेला लेखेर हिँडेको छु। भाषण गरेर हिँडेको छु। युरोप अमेरिका धेरै नै विश्वलाई पनि यस युरोप इकोनोमिक्स एन्ड इन्टरनेसनल रिलेसन्स सुड बी कम्बाइन एन्ड कोअर्डिनेट भनेर बुझ्न। त्यसैले यो मेरो चासो धेरै यसको विगत होइन, तथापि चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध राजनीति मान्यजीहरूले नै उत्पन्न भयो। यो दुईवटा हिसाबबाट चल्छ यसको, यसलाई हामीले अगाडि बढ्नु सक्छौँ। एउटा हाम्रो घरको अर्थात् कि डोमेस्टिक सिचुएसन, हाम्रो घरेलु राजनीति कस्तो छ? घरेलु राजनीति बडो सलिड छ, एकताबद्ध छ, विवाद छैन, हामी धेरै ठुला मुद्दाहरूमा झडाइरहेका छैनौँ भनेपछि त्यो पनि एउटा रिफ्लेक्सन हो। राजनीति त्यसबाट गाइडेड हुन्छ कि डोमेस्टिक पोलिसी, डोमेस्टिक पोलिटिकल सिचुएसनले राजनीतिलाई चाहिँ त्यसलाई निर्देशन दिइरहेको हुन्छ। हामी आपसमा विवाद गरी झगडा गरौँ भन्दाखेरि बाहिर हामीले हाम्रो बोल्ने कुराहरू कमजोर हुन्छन्, हाम्रो राजनीतिका आयामहरू पनि कमजोर हुन्छन्। त्यसले त्यसको सबभन्दा ठुलो पुरानो भनेको यही हाम्रो स्टेबल पोलिटिक्स, एकदम थाहै स्थिर एकताबद्ध तरिकाले हामी हाम्रो राजनीति गयौँ भनेदेखि त्यसले फरेन पोलिसी राजनीतिलाई राम्रो खालको एउटा निर्देशन दिन्छ। पराष्ट्र मन्त्रालय र नीति भनेको हाम्रो देशको ऐना हो, देशको तस्बिर हो। त्यो तस्बिर स्पष्ट पार्नको लागि हाम्रो घर सरसफा पार्न पायो भने हाम्रो मिरर विश्वलाई देखाउने ऐना बडो क्लियर हुन्छ। त्यस कारण त्यो एउटा पक्ष छ। अर्को हाम्रो लागि अब अहिलेको यो खास गरेर
ग्लोबलाइज विश्व इन्टरकनेक्टेड विश्वमा चाहिँ कहिलेकाहीँ तपाईँ यहाँ सबै मानिसले हेर्नुहुन्छ टेलिभिजनमा, म पनि हेर्छु, त्यो जलवायु फोरकास्ट गर्दाखेरि त्यो स्क्रिनमा यताबाट त केही चाप भन्छ, कतै हावा यता गइरहेको, पानी त गइरहेको, त्यो खालको एकदम चाहिँ त्यो एउटा दृश्य देखाउँछ कहाँबाट कहाँ चाहिँ यो के अरे यो हावाको चापहरू, पानीको चापहरू कसरी गएर एउटा त्यसको त्यस्तै त्यो पनि अन्तर्राष्ट्रिय समुदाय पनि यता सम्बन्धहरू चल्दै राखेको हुन्छ, विशेष गरी राष्ट्रले खेलिराखेको हुन्छ। त्यो विश्वको चाहिँ त्यो एउटा इन्टरनेसनल एउटा ल्यान्डस्केपमा विभिन्न खालका इन्टरप्ले फोर्सेसका त्यहाँ हुन्छ, ती सम्बन्धहरूले हामीलाई कसरी हामीलाई जस्तो उहाँहरू भनौँ कि चाहिँ अहिले एसिया एउटा विश्वशक्ति राष्ट्रको भोटबाजीको एउटा गुरुत्वाकर्षण केन्द्र बनेको छ, त्यो ग्राभिटी, फोर्स अफ ग्राभिटी। अनि अब त्यसबाट त्यहाँबाट उत्पन्न हुनेले हामीले चाहे पनि नचाहे पनि हामीलाई पनि प्रभाव पारिरहेको छ हाम्रो सम्बन्धहरूलाई, जब हामी भोट राजनीति भन्छौँ। अब त्यसलाई हेरेर त्यसलाई त्यसबाट हामीले आफ्नो राष्ट्रिय हितलाई कसरी आफ्नो उसमा ल्याउने, त्यसबाट आउने परिणामहरू हामी कहाँ यसरी अब ती बसेर हेऱ्यो मात्रै रह्यो। जस्तै भारतको चाहिँ सीमामा लद्दाखमा विवाद नाट्दैछ, झगडा नाट्दैछ, त्यहाँ तल साउथ चाइना सीमा अमेरिका र चाहिँ चाइना र चाहिँ अन्य पावरको बिचमा चाहिँ कम्पिटिसन बढिरहेको रहेछ। या चाइना र अमेरिकाको बिचमा ट्रेड वारदेखि अन्य खालका विवादहरू रहेछन् र चाहिँ एसियाको सीमा द्वन्द्व कहिले हो कि भन्ने खालको कुराहरूले बादल बढालिन्छ अनि स्वीकार गर। त्यसले हामीलाई पनि कता कता भन्छ तपाईँहरू पनि बी अलर्ट हुनु चाहिँ त्यहाँबाट आउनेलाई भोलि एउटा के चुनौती आउँछ, त्यसलाई सामना गर्नको लागि हामीसँग त्यो क्यापासिटी छैन, हामीसँग त्यो एकता छैन। त्यसलाई हामीले अध्ययन गरेर यो खालको चुनौती आउँछ हाम्रो भू राजनीतिमा, त्यसलाई हामीले यसरी सामना गर्छौँ, तर हाम्रो आफ्नो राष्ट्रिय हितमा प्रयोग गर्छौँ भन्न सक्नु। होइन भने हामी के अन्तमा के हुन्छ, हामीले सक्यौँ कि वी हेभ टु सबमिट, हामीले चाहिँ सल्भ गर्नुपर्छ। अब यस्तो भएछ ल के गर्नु होला त्यस कारण यो यसको लागि हाम्रो मन्त्रालय हामी सबै बडो केयरफुली हामीले वाच गरेर प्रोजेक्सन गर्ने हो। अब विश्वमा यसरी बादलहरू बढाइदिएका छन्, एसियामा हाम्रो वरिपरि विश्वमा, चाहे व्यापारको क्षेत्रमा होस्, चाहे उनीहरूको अन्तर सम्बन्धमा होस्, चाहे चाहिँ युद्धले खतराहरू हुन्, त्यस सबलाई हामीले चाहिँ त्यो कम्प्युटर स्क्रिनमा चाहिँ त्यो जलवायुको जो फोरकास्टका विभिन्न बाहिर प्रेसर देखाए जस्तै त्यसलाई हामीले विचार गरेर त्यसलाई लिएर त्यसलाई चाहिँ हामीले अध्ययन गरेर अनि हाम्रो हितमा अब हामीले कसरी यो नीतिहरूलाई चलाउने भन्ने यो कुराहरू हामीले धेरै गर्नुपर्ने छ। हामी कतिको सक्षम होइन भनेदेखि यस्तो हुँदैछ अरे ल त्यो क्षेत्रमा भन्ने कुरा आउँछन्। यसको अब एसिया विश्वशक्ति राष्ट्रको भोटबाजीको केन्द्रबिन्दु बन्दैछ। यसलाई आज अहिले भर्खर अमेरिका, अस्ट्रेलिया, ब्रिटेनले अवकाश भन्ने सबमरिन, अस्ट्रेलियालाई न्युक्लियर पावर सबमरिनको सहयोग गरेर अझ बढी मात्रामा उनीहरू हुँदैछ। अर्को क्वाड भन्ने त्यसै गरेर त्यो एकातिर चाइना बढी अलर्ट छ, अब चाहिँ यो हामीलाई मलाई काउन्टर गर्नको लागि होला यो सबै भनेर। त्यस कारण यो सबै कुराहरूले हामीलाई इन्डिया आउँछ, चाइना आउँछ, इन्डिया चाइना बित्तिकै हाम्रो पनि यो क्षेत्र पनि प्रभावित हुन्छ। त्यसलाई कसरी अध्ययन गर्ने, कसरी हाम्रो हित बनायो, यी सब कुराहरू बडो च्यालेन्जिङ छन् हाम्रो लागि। यी सब कुराहरू छन् अब हाम्रो मैले भन्दाखेरि हाम्रो सम्बन्ध धुलमुलिएको छ, कता कता क्या धुलमुलिएको भन्दा पनि कता कता क्लियर छैनौँ हामीहरू। धेरै कुराहरूको समस्याहरू हामीले कुटनीतिक भन्दा पनि कहिले भावना बोकेर हामीले गरेका छौँ। कुटनीति र भावना बेग्लै कुरा हो। भावनाले कुटनीतिलाई कहिलेकाहीँ गाइड गर्छ, कहिले गर्दैन। धेरै हामी भावना बोकेर हामीले चाहिँ कुटनीति चलायो भनेदेखि त्यो कुटनीतिले कति कामपर्छ गर्दैन। तर कुटनीतिको रियालिस्टिक हुन्छ, प्राग्मेटिक हुन्छ कुटनीति भनेको। डिप्लोमेसी तपाईँको रियालिस्टिक र प्राग्मेटिक। तर हामीले बडो इमोसनल भएर हामीले कुटनीतिलाई चलायौँ भनेदेखि हतार गरेर हाम्रो निर्णयहरू लिन थाल्यौँ भनेदेखि कहिलेकाहीँ त्यसलाई हामीले बडो सम्हाल्न गाह्रो हुन्छ। धेरै कुराहरूको मिसम्याच भएको देख्छु मैले। धेरै कुरालाई ट्र्याकमा ल्याउनलाई धेरै मेहनत गर्नुपर्ने पनि हुन्छ। अब यी मानिसहरूले कसैले सन्तुलित सम्बन्ध भन्नुभयो, एकदम सन्तुलित सम्बन्ध कसरी कायम गर्छ, सन्तुलन कायम गर्नैपर्छ। किनकि हामीले जे बदले पनि हाम्रो छिमेकीहरू बदल्न सकिँदैन, भूगोल हाम्रो बदल्न सक्दैन, त्यो पर्मानेन्ट फ्याक्टरहरू त्यो फरेन पोलिसी विदेश नीतिमा। त्यस कारण हामीले सिद्धान्तबाट भयो किन होइन, नेपालको हितबाट हामी प्रभावित हुन्छौँ। त्यो के हो? सार्वभौमता, स्वतन्त्रता, हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रिय हित, क्षेत्रीय अखण्डता, विश्व शान्ति, यी हाम्रो फन्डामेन्टल प्रिन्सिपल्स हुन्। त्यसबाट हामी बगिँदैन। तर हामीले सिद्धान्तमा बगिन थाल्यौँ भनेदेखि, जस्तो कि एउटा पार्टी आयो एउटा नीति, अर्को पार्टी आयो अर्को नीति गर्न थाल्यौँ भनेदेखि डिभाइडेड हाउस
त्यो बारे नुने बित्तिकै के हुन्छ मैले कहिलेकाहीँ यस्तो सामान्य उदाहरण दिन्छु गाउँघरको ठ्याक्कै मिल्छ फरक पर्छ गाउँघरमा अलिकति उतिरबाट छिमेकमा अब नजिक घर हुँदाखेरि अलिक पर्तिर निकै कति गरेर होला नजिकको छिमेकीले चाहिँ त्यहाँ गएर के भन्छ गरेर हेर भनेर छोरा पढाउँछ यसलाई पढाउँछ अनि अलिक निकै झगडा थाल्ने गरेर मिलाउनु खोज्छ अनि कसैलाई भन्छ गाली पनि गर्छ किनकि मलाई पनि जुन चाहिँ प्रभाव पर्छ हल्ला नगर्छ भन्छ पहिला त्यस्तो हो सिधै आफ्नो इन्ट्रेस्ट कहाँ गएर ठोकिन्छ त्यहाँ उनीहरूले हामीले नचाहँदा नचाहँदै हामीलाई चाहिँ उनीहरूले आएर हाम्रो घरहरू चाहिँ बनाइदिनु थाल्छ फोहोर भएको ऐनाहरू सफा गरिदिनु थाल्छ त्यो कारण त्यस कारण मैले भने अनि हामी क्लियर भयौँ भनेदेखि बाहिरबाट त्यो खालको चुनौती हामी हेर्नुपर्छ त्यस कारण सबभन्दा पहिला हाम्रो घर चाहिँ बलियो एकताबद्ध हुनुपर्छ भन्ने हो अनि त्योहरू अब यसैको लागि मैले मेरो अप्रोच म सबै दलका नेताहरूलाई सम्मान गर्छु मेरो एजेन्डा छ हतारमा यो पनि अब अहिले ननेलाइन मुभमेन्टको एउटा 60 वर्षको एउटा वर्षगाँठको उत्सव हो यो त्यहाँ जानुपर्ने भयो त्यसपछि म आएर सबै दलका नेताहरू चाहिँ निवर्तमान प्रधानमन्त्री ओलीजी केन्द्रका नेकपा सपाका त्यस्तै चाहिँ जसपाका अर्को चाहिँ लोपा के भन्छ सरी हाम्रो मनोजको सभा सबै दलका नेताहरू छ सभा अब अलिक त्यो छोडकरी नाम कता भयो त सबै दलका नेता किनकि सबैको सहमतिबाट अनि हामीलाई अगाडि बढ्ने हो अहिले यो इस्युहरू जुन छन् चाहे बोर्डका चाहे एमसिसीका चाहे बिआरआईका इस्युहरू सबैको साझा सहमति भयो भने हुँदैन कति एउटा दलले बहुमतबाट प्रेरण गर्ने कुरा पनि हुन्छ भोलि त्यो विश्वसनीयता हट्छ अनि भोलि आएर अर्काले यो त भएन अगाडि सरकारले गर्नु भनेदेखि त्यसैको लागि कहिलेकाहीँ संसदको सबै पनि चाहिँदो रहेछ एउटा विश्वसनीयताको लागि ओनरसिप लिनको लागि स्वामित्व रेखाको लागि यी सब कुराहरू छन् मानिसहरू त्यसैले मेरो चाहिँ व्यवहार र बानी पनि त्यही छ बेला बेला समाज गर्दाखेरि हाम्रो चाहिँ नेता नेकपाका सपाका नेता माधव नेपालजी पनि मेरो घरमा पाल्नुभएको छ निवर्तमान प्रधानमन्त्री ओलीजी पनि पाल्नुभएको छ अहिले सामान्य राष्ट्रपति इत्यादि भण्डारजी पनि पाल्नुभएको छ स्वर्गीय भरतमान अधिकारी पनि पाल्नुभएको छ धेरै कुराहरू मैले आफूले त्यसरी सहजीकरण पनि निवेदन गरेको छु त्यो भएकोले पनि मलाई उहाँहरूसँग संवाद गर्नलाई त्यति गाह्रो छैन र एउटा सहजताका साथ मैले संवाद गर्छु र एउटा सहमतिबाट मात्रै भोलि परराष्ट्र मन्त्रीले सकेन भन्ने कुरा आउँछ तर परराष्ट्र मन्त्री एक्लैले नेपाली काङ्ग्रेसले एक्लैले कतिपय कुरा राष्ट्रिय हितको सबैको साझा हित हो राष्ट्रिय हित भनेको कुनै पार्टीको राष्ट्रिय हित एउटा अर्को पार्टीको राष्ट्रिय हित अर्को हुँदैन भन्ने कुरोहरू यहाँलाई थाहै छ त्यही कारण त्यो साझा सहमति हुन सक्यो भने मात्रै अनि हामीले एउटीका मुद्दाहरू सम्बोधन हुन्छन् भनेदेखि खेल्छन् नै खेलिन्छन् नै त्यो हुन्छ त्यही कारण हामीले सबभन्दा पहिलो कुरा त्यसमा हाम्रो नेसनल युनिटी हाम्रो नेसनल एउटा अप्रोच हुनु पऱ्यो त्यो अप्रोच भयो भनेदेखि मात्रै अनि हाम्रो पनि एउटा मोरल ठुलो हुन्छ मसँग परराष्ट्र मन्त्रीको पद त छ पदले मलाई लुगा पनि लाउनु सिकाइरहेछ पदले मलाई टाई र सुट पनि बाँध्न बस्छ तर मेरो नैतिक शक्ति भएन भने अनि त्यो नैतिक पावर मैले प्राप्त गरिदिउँदेखि अनि मलाई त्यो आत्मविश्वास हुँदैन जहाँ नैतिक पावर हुँदैन त्यसले आत्मविश्वासलाई कमजोर बनाइदिन्छ त्यो नैतिक कहाँबाट आउँछ जब हामी स्ट्रङ सबैको आशीर्वाद सबैले अगाडि बढौँ भने एउटा भोइसमा हामी अगाडि बढ्न सक्यौँ भनेदेखि मात्रै हाम्रो फरेन पोलिसी हामीले हाम्रा अहिलेका आउटस्ट्यान्डिङ इस्युजहरू जति पनि बाँकी मुद्दा चाहे बोर्डरका चाहे चाहिँ बाँधका चाहे एमसिसीका चाहे बिआरआईका चाहे सीमाका यी सब तमाम मुद्दाहरू हामी सम्बोधन गर्न सक्छौँ त्यसको लागि मेरो सबभन्दा पहिलो पाउ प्रायः चाहिँ सहमति गर्नु एमसिसी पनि सहमति एउटा गर्नु मैले भने हाम्रो हितमा छ भने पास गर्ने हो हितमै छैन भने किन पास गर्ने तर हितमा छैन भने कुरा हामीले पहिला बुझ्नु न अनि समस्या के छ भनेदेखि एउटा विश्वसनीयता के भन्दाखेरि भोलि 29,2007 सालमा हामीले सहयोग गरेर आएका छौँ एमसिसीमा अब त्यो सहयोग के हो त अर्थमन्त्रीबाट नेपालको सबै मुलुकको अर्थमन्त्री सहयोग गरेर आएको त्यो फेरि संयुक्त सरकार आज दुईवटा माओवादी र काङ्ग्रेसको सरकार भएको बेला अब त्यो भइसकेपछि अब त्यसलाई हामीले औनरी नगर्नु अनि त्योभन्दा अगाडि हामीले किन अध्ययन गरेनौँ बाबुरामजीदेखि उत्थान भएर
अहिलेको प्रधानमन्त्री शेरबहादुर देवासीसम्म आइसक्यो। 7वटा प्रधानमन्त्री इन्भल्भ भइसक्नुभयो आदरणीय मान्यज्यूहरू। अनि वैराहरू कहाँ छौँ हामीहरू? हामीले सत्ता मुद्दा एउटा आवाज बाहिर दलको आवाज गऱ्यौँ भने विश्वसनीयता हट्छ अनि पत्याउँदैन हामीहरूलाई, हामी कमजोर हुन्छौँ। त्यसैले वान भोइसबाट हामीले अगाडि बढ्नुपर्छ। हामीले सुरुमै यो ठिक छ नि हाम्रो हितमा छैन भनेदेखि नगरौँ, अहिले पनि छैन भनेदेखि भनौँ माई डियर फ्रेन्ड्स माई डियर अमेरिकन फ्रेन्ड्स, हाम्रो हितमा हामीले पाएनौँ, प्लिज सरी। तर हामीले सही त गरिसक्यौँ। अनि अब त्यसलाई के गर्ने त? अब यसले एउटा ट्रस्ट डेफिसिट भन्छ नि, त्यो अब त्यसलाई कसरी त्यो ड्यामेज कसरी कन्ट्रोल गर्ने होला हामीले भोलि? हिसाब तमाम छ र त्यसमा धेरै तल चाहिँ यसमा गएको छ। कति इन्फर्मेसन, कति मिसइन्फर्मेसन, कति डिसइन्फर्मेसन, त्यसलाई कसरी सच्याउने? त यी सब तमाम कुराहरू भएको हुनाले र भनेको के अरे कि पहिलो भेट हाम्रो हुने यो पनि मेरो अहिले यो मन्त्रीबाबुजीको पहिलो भेट हो। त्यसपछिका धेरै कुराहरूमा म मान्यज्यूहरूसँग राख्नेछु। राख्नुपर्ने कुराहरू यहाँ राख्नुभएको छ र हामीले फेरि पनि एकदम खुसीरहेको थियौँ छैन। त्यसले गर्दा विविध मान्ने विषय छलफल हामीले लिएर राखेका छैनौँ र आज एउटै मात्रै विषयमा हामीले चाहिँ